माइजु र भान्जा झुन्डिएको ठाउँमा आएको छु। यो कलमको रुखको डोरी अझै पनि त्यहाँ देख्न सक्नुहुन्छ। यही रुखमा माइजु र भान्जा झुन्डिएको अवस्थामा हिजो साँझतिर फेला परेका थिए र अहिले पनि यहाँ निकै नै गन्ध आइरहेको छ। लास सडेको अवस्थामा, गनाइरहेको अवस्थामा, यहाँ झुन्डिएको अवस्थामा थियो भनेर स्थानीयहरूले पनि भनेका छन्। त्यो शङ्का गन्ध जस्तो त कुरै भएन सर। अब आफ्नै भान्जालाई अब किन आयोस् भन्नु। सक्खै भान्जा? हजुर, सक्खै भान्जा, दिदीको छोरा। सक्खै? हजुर, सक्खै, एउटै घर परिवार जस्तो भयो। ल, अनि कति वर्षको भान्जा? भान्जा 18 वर्षको। 18 वर्षको भान्जा? हजुर। हजुरको श्रीमती? श्रीमती 34-35 वर्षको। 34-35 वर्षको। बच्चाको आमा हो? हजुर, बच्चा कति, 14 वर्षको यो जेठिन छोरी छ, 13 वर्षको कान्छे, 7 वर्षको छोरा छ। ल, 3 सन्तानको आमा। हजुर। दर्शकवृन्द, बसन्तीका श्रीमान गोविन्दले केही दिन अघि आफ्नी श्रीमती र भान्जा हराएको भन्दै प्रहरीमा निवेदन पनि दिएका थिए। हिजो मात्रै यहाँ झुन्डिएको अवस्थामा उनीहरूको शव गलेको अवस्थामा, सडेको अवस्थामा फेला परेको छ। म अब दुईवटा छोरा मान्छे, अब मलाई अब त्यस्तो सुन्न, अब यो सम्पर्क गर्ने मसित मलाई त्यस्तो राम्रो लाग्दैन। हामी अलग अलग सुत्ने हो, बुढाबुढीको सँगै सुते मात्रै हुन्छन् र अलग अलग सुते नि त हुन्छन् र भन्थे। भनेपछि तपाईँसँग चाहिँ रात बिताउनु हुन्थेन तपाईँको श्रीमतीले? हजुर, एक्लै सुत्थ्यो। म माता चढेको मान्छे, म देवी देवता जस्तो मान्छे, मसँग, म श्रीमानसँग सुत्न हुन्न भन्नुहुन्थ्यो। हजुर, मलाई अब सन्न यस्तो काम मैले गर्न राम्रो लाग्दैन भन्थे। त्यस्तो भइकन अब भान्जातिर सल्किरहेछ, अब मलाई घरमा त्यस्तो भन्ने, अब मैले त होला हुने नि होला, अब दैदेखि तर मान्छे भन्ने, म त अब त्यही विषयमा बसेँ, त्यो यतातिर सल्किरहेछ रहेछ सर। यो घटना घटेको स्थल दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को दमार गाउँ स्थित यो जङ्गल हो र उनीहरूको घर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को गोठी खोलामा पर्छ। उनीहरू बेपत्ता भएको धेरै समय भइसकेको थियो, प्रहरीले खोजी पनि गरिरहेको थियो, तर खोज्दै जाने क्रममा यति बेला उनीहरू मृत अवस्थामा जङ्गलमा फेला परे। के कारण माइजु र भान्जासँगै यसरी पासो लगाएर मर्नुपर्ने अवस्था आयो त? यस विषयमा पनि तपाईँहरूमाझ म भिडियो सार्वजनिक गर्नेछु। मृतकको घरमा पुगेर मसँग यति बेला उनी मृतक माइजु बसन्ती थापाको श्रीमान हुनुहुन्छ गोविन्द। हजुरको श्रीमती र हजुरकै भान्जा एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो, यसबारे थोरै जानकारी गराइदिनु। मलाई त अब जानकारी अब त्यस्तो भएन। अब भान्जा अब हाम्रो घर जाने बस्ने गर्थ्यो पहिला। पहिले चाहिँ अब म काममा गइरहने, बिहान उठ्छु, बिहानै काममा गएन थियो, दिउँसो खाना आउने बेला हुन्न थियो। पछि म फेरि साँझसम्म काम गर्ने, साँझसम्म आन्थेँ सर। अब यो कस्तै नै यस्तो भयो भन्ने मलाई त्यो शङ्काभरि भएन। अहिले त अब शङ्का गरौँ भने नि अब सक्कै भान्जा हुन्, अब मेरो घर किन आयो भन्ने कुरो भएन। अब त्यो केटी चाहिँ यहाँ आएन बस्यो नि, यहाँ किन आएन बस्यो भन्ने कुरो भएन, मलाई यो कुरा त अलि सम्भव छैन। आफ्नै भान्जा, भान्जाप्रति कसरी आशंका गर्नु, कसरी शङ्का गर्नु भन्ने भयो तपाईँलाई? हजुर सर। तर कि उनीहरू बिच, उनीहरू अब यता बाबु लिन आने, अब यतै बस्ने, बाबुलाई होमवर्कसँग गराइन्छु भन्ने, साँझ जाने गर्थ्यो सर। अब किन ढिलो भयो अनि छिटो आउनुपर्छ घर भन्दाखेरि, अब बाबुलाई होमवर्क गराउँछु अनि त्यही भएर ढिलो हुन्छ अनि भन्ने कुरा गर्थे। भनेपछि तपाईँको श्रीमती उहाँ माइजु भान्जाकोमा आइरहने? हजुर, बाबु यतै छोड्ने, अब यतै बाबुलाई लिन आने, बाबु 7 वर्षको छ। ए, भनेपछि अनि भान्जा पनि तपाईँको घर गइरहने? हजुर। तपाईँ चाहिँ घरमा खासै नबस्ने? म त अब काम गर्ने मान्छे पऱ्यो सर। पहिला त अब पक्षपात गया देख्यो, पछि त मैले देखिनँ सर अब गया। अब तपाईँलाई केही आशंका पनि थिएन? त्यो शङ्का गन्ध जस्तो त कुरै भएन सर। अब आफ्नै भान्जालाई अब किन आयोस् भन्नु। सक्खै भान्जा? हजुर, सक्खै भान्जा, दिदीको छोरा। सक्खै? हजुर, सक्खै, एउटै घर परिवार जस्तो भयो। ल, अनि कति वर्षको भान्जा? भान्जा 18 वर्षको। 18 वर्षको भान्जा? हजुर। हजुरको श्रीमती? श्रीमती 34-35 वर्षको। 34-35 वर्षको। बच्चाको आमा हो? हजुर, बच्चा कति, 14 वर्षको यो जेठिन छोरी छ, 13 वर्षको कान्छे, 7 वर्षको छोरा छ। ल, 3 सन्तानको आमा। हजुर। भनेपछि त्यति सानो एउटा भनौँ न, त्यो त 18 वर्षको त होइन, त्यो मेच्योर्ड नै हुँदैन होइन, त्यति सानो भान्जासँग लागेको रहेछ। हजुर हजुर सर, थाहा भएन तपाईँलाई? मलाई थाहा भएन। यो घरबाट चाहिँ बेपत्ता कहिले भएको उहाँहरू? यो पुस 11 गते भएको सर। अब माता थिए,
म गुरामार जान्छु भन्ने गई कति 4 बजेसम्म सम्पर्कमा भयो त्यहाँबाट त सम्पर्क भएन फोन लाग्ने भयो फोन नउठ्ने भयो पुस कति गते भन्नु 11 गते 11 गते पुस 11 गते घरबाट बेपत्ता भएका उनीहरू हजुर सर कति गते तपाईले चाहिँ निवेदन दिनुभयो प्रहरीमा मैले पुस 11 गते साँझ यही गोठखोला चौकीबाट मोबाइलबाट कटाए भोलिया पुस 11 गते बेपत्ता भए पुस 11 गते तपाईले हुलिया कटाउनु भयो हजुर मोबाइलबाट कटाए तल जाने राति भइगयो 12 गते गइन तल फेरि इलाकाबाट हुलिया कटाउँ सर भान्जा र माइजु सँगै बेपत्ता भए हजुर सँगै भए तपाई भान्जा घर पनि आउनु भयो होला नि खोज्न त्यतिखेर म भान्जा घर आएन पछि जेठिन छोरी आएन यहाँ सोद्धारी भान्जा नि रहिन्छ भान्जा पनि रहिन्छ हजुर अनि तपाईलाई के शंका भयो त्यसपछि त्यसपछि अब इनुर भागे क्या अनि इनुर भन्ने शंका भयो त्यहाँ अब भोलिया कटाइसी अब हामीले रामपुर सम्मको लोकेसन इलाकाबाट पत्ता लगाइदियो लगाएपछि हामी मस्कोट खोलासम्म खोज्न गयौँ त्यहाँ पत्ता लगाउन सकिनु छ त्यहाँ अब भयो जाने गइ अब माया मार्थ्यौँ भन्ने हामी माया मारेको थियौँ अब जाने गइहालेँ अब जेसुकै होस् भनेर माया मारिसक्नु भएको थियो हजुर सर भनेपछि त्यो तपाईँहरूलाई तपाईँलाई आफ्नो श्रीमती फिर्ता ल्याउनुपर्छ भन्ने पनि थिएन अब त्यो थिएन सर अब नहुने नहुनुपर्ने नगर्नुपर्ने काम गरिसकेपछि अब त्यो श्रीमती किन चाहियो भन्ने पनि भयो हजुर सर मलाई अब यस्तो नहुनु थियो भइगयो अब म पहिला त खोजेँ मैले अब म खोज्दैन होइन भन्नेमा गएको थिएँ सर म तर अहिले एकाएक मृत अवस्थामा फेला परे उनीहरू हजुर सर अहिले तपाईँ घटनास्थलमा जानुभयो हिजो हजुर गएँ सर कस्तो देख्नुभयो त्यो घटनास्थलमा घटनास्थलमा आधा किलो जति रसी रहेछ एउटा स्पराट रहेछ ए नयाँ रसी पनि थियो त्यहाँ हजुर सर नयाँ रसी पनि थियो त्यहाँबाट दुईवटा जर थियो अरे मिठाई सेट 20 थियो अरे ए 20 पनि थियो हजुर अब त्यो अब तुलसीपुर इलाकाले ल्याएको छ उनीहरू के 20 खाएर झुन्डिएका रहेछन् कि अथवा 20 खाएका रहेनछन् 20 खाएका छैनन् सर ए झुन्डिएका रहेछन् हजुर झुन्डिएका छन् ए भनेपछि त्यो स्प्राइटको बोतलमा 20 राखेर खाएर आत्महत्या गर्ने उनीहरूको प्लान थियो तर उनीहरू त्यो नगरेर झुन्डिएर मरे हजुर तिन वर्षमा त्यही होला सर अब त्यो 20 भरि फल्या छैनन् एक बोतल स्प्राइट छ हजुर त्यहाँ तिनीहरू झुन्डिएछन् ओहो तपाईँको अहिले बालबच्चाहरू कहाँ छन् बालबच्चाहरू अब मेरो घरमै छन् के भन्छन् बालबच्चाहरूले बालबच्चाले के भन्दा नभए यस्तो नहुने थियो भइगयो अनि भन्ने भन्छन् है हजुर तपाईँको श्रीमतीले के लेख्नु भएको रहेछ स्ट्याटस तपाईँले थाहा पाउनु भयो त्यो मेरो मैले थाहा पाइनँ सर उहाँले लेख्नु भएको छ गल्ती नहुँदा नहुँदै पनि संसारबाट बिदा हुनुको पीडाबारे सोचौला नि भन्नुभएको छ कि तपाईँले केही नराम्रो आरोप लाउनु भएको थियो तपाईँ श्रीमतीले त्यस्तो थिएन सर मसित मैले अब मोबाइल पनि फेसबुक पनि नचलाने अब त्यो कहिले कसो चलान्थे अब मलाई त्यस्तो थाहा भएन अब घरमा त अब घरमा बसेर अब कहिले काहीँ त झगडा त भइजान्छ भान्जासँग किन लाइस भनेर गाली पनि गर्नुभयो त्यो मैले सम्झाएँ गाली त गरेन मैले सम्झाएँ आम किन यस्तो गर्छस् भान्जासित भने अब त्यसले प्रमाण खोज्लाई प्रमाण खोजेस् म चालु गरिनँ भनेपछि यो घटना घट्नु पूर्व नै तपाईँलाई थाहा भइसकेको थियो भान्जासँग लागेको छ भन्ने पहिला पनि थाहा भइसकेको अब हल्का हल्का त थाहा थियो सर अब भान्जालाई अब तैँले किन यस्तो गर्छस् भन्ने नि सकिनँ अब बुढीलाई अब तैँले किन यस्तो गर्छ तपाईँले देख्नु भएको थियो त्यस्तो कुरा त्यो देखेको थिएन सर मैले नदेखिकन फेरि किन आरोप लाउनु भएको अब त्यो त अब म अहिले यहाँ भन्दैन अब मलाई धेरै समयसम्म लामो पनि छैन मलाई अब इलाकाबाट फोन गरिरहेको छ नि इलाकाबाट फोन आइरहेको छ हजुर त्यतै प्रहरीलाई भन्नुहुन्छ हजुर भन्ने हजुर म उतै भन्छु म अहिले यहाँ भन्न चाहन्न जस तपाईँलाई एक हिसाबले भान्जा र माइजु बिच अनैतिक क्रियाकलाप हुन्छ भन्ने कुरा चाहिँ शङ्का थियो तपाईँले बेला बेलामा श्रीमतीलाई सम्झाउनुहुन्थ्यो मैले सम्झाउन्थेँ सम्झाएपछि ऊ झगडा गर्थ्यो उल्टै उल्टो झगडा गर्नु हजुर त प्रमाणले भन्नलाई अब त्यहाँ त अब म अब कोहीलाई भने पनि अब भान्जालाई अब किन भान्जासित अब कुरै गर्न सकिँदैन आफ्नै मान्छे तपाईँले भान्जालाई भन्नुभयो कि न यो कुरा मैले भान्जालाई भनिनँ भान्जालाई केही भन्नु भएन होइन अन्तिममा उनीहरूले संसार छाड्ने निर्णय गरे मरे उनीहरू कस्तो भयो र अनि यस्तो गरे माइजु भान्जा अनि भन्ने लाग्छ मलाई के सोचेर यस्तो गरे अनि अब सक्कै अब माइजु भान्जालाई नि कसरी गर्ने कि शङ्का गर्ने अब के अनि गाउँका लाइन साइना भए हुनु हेर्नुहोस् अनि अब सक्कै माइजु भान्जालाई शङ्का गर्ने पनि अब भएन बोल्ने हानेमा अब त्यो शङ्का गर्नु भएन अनि अब के भएर यस्तो भए गर्ने हुन्थ्यो सक्कै माइजु त दर्शकबिन यति बेला हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 यो गोठी खोला भन्ने गाउँमा आएका छौँ र यो भान्जा तुलसीराम घरतीको
घर हो 19 वर्षीय भान्जा तुलसीराम घरती र झन्डै 35 34 35 वर्षकी उहाँको श्रीमती बसन्ती थापा एउटै रुखमा कलमको एउटै रुखमा झुण्डिएको अवस्थामा मृत फेला परेका छन् र दर्शकबिन यस बारे थप तपाईहरुमा आज पनि म अन्य भिडियोहरु पनि सार्वजनिक गर्नेछु